सूर्य आफ्नो घाम छल्नमा यति व्यस्त भयो कि उसले अरूको छाला डढेको थाहा नै पाएन। भमरा फुलको रस सङ्कलन गर्नमा यति बेपरवाह भयो कि उसले फुल सुकेको थाहा नै पाएन। गल्ती घामको कि भमराको, गल्ती छालाको कि फुलको, सायद गल्ती दृष्टिकोणको हो। म तिमी गएको भन्दा तिमी भएको हेर्न चाहन्छु। म तिमी रोएको भन्दा तिमी हाँसेको हेर्न चाहन्छु। म तिमीलाई तिमी जस्तै भएको हेर्न चाहन्छु। म आफूलाई तिमीले चाहे जस्तै भएको हेर्न चाहन्छु। माया गर्नु र दूरी सहितको माया गर्नुमा फरक छ। आफू आधा हुँदा आफ्नो आधालाई भेटाउन सबैले पाउँदैन। तर त्यो आकाशमा जुनसँग पनि त तारा छन्, किन सूर्य एक्लो भएको कसैले देख्दै छैनन्। तिमी ताराको जुन हौ अनि म सूर्य, म एक्लो भएको कसैले देख्दै छैनन्। तिमी हेर्दा पनि आँखामा नबिजाउने जुन जस्तै, र म निरन्तर जलिरहने सूर्य। न त उसलाई कोही हेर्न नै चाहन्छ, न त उसलाई छुने कसैको चाह नै छ। के खोलालाई आफ्नो गन्तव्य थाहा हुन्छ होला त, कि ऊ पनि लक्ष्यहीन बग्नुलाई नै आफ्नो जिन्दगी भनेर बगिरहेको छ। पहाडको काखमा बसिरहेको छु म। मलाई न त बोल्नु छ, न त चिच्याउने हिम्मत नै छ। म समुद्र जस्तै स्थिर छु, तर मनका छालहरूले कुन चाहिँ अन्धकारतिर लगेर जाँदैछन् मलाई पनि थाहा छैन। सन्ध्याको जुनमा आफ्नो हराएको छाया खोज्दैछु म। नदी मतिर हेर्दै सोध्दैछ, त पनि थाहा छैन। पानीको स्वर जस्तै छु म। कसैको प्रश्नको उत्तर दिने शक्ति अब ममा छैन। मलाई त सधैँ बगिरहनै छ, सधैँ बगिरहनु छ। उसको यादबाट हरेक दिन तिम्रो आवाज सुन्दै निदाउने म। अब तिम्रो बोली बिर्सिएको पनि मलाई याद छैन। तर तिमीलाई सम्झिँदा तिम्रो हाँसो चाहिँ ठ्याक्कै ठ्याक्कै आँखा अगाडि आउँछ। सूर्य आफ्नो घाम छल्नमा यति व्यस्त भयो कि उसले अरूको छाला डढेको थाहा नै पाएन। भमरा फुलको रस सङ्कलन गर्नमा यति बेपरवाह भयो कि उसले फुल सुकेको थाहा नै पाएन। गल्ती घामको कि भमराको, गल्ती छालाको कि फुलको, सायद गल्ती दृष्टिकोणको हो। म तिमी गएको भन्दा तिमी भएको हेर्न चाहन्छु। म तिमी रोएको भन्दा तिमी हाँसेको हेर्न चाहन्छु। म तिमीलाई तिमी जस्तै भएको हेर्न चाहन्छु। म आफूलाई तिमीले चाहे जस्तै भएको हेर्न चाहन्छु। माया गर्नु र दूरी सहितको माया गर्नुमा फरक छ। आफू आधा हुँदा आफ्नो आधालाई भेटाउन सबैले पाउँदैन। तर त्यो आकाशमा जुनसँग पनि त तारा छन्, किन सूर्य एक्लो भएको कसैले देख्दै छैनन्। तिमी ताराको जुन हौ अनि म सूर्य, म एक्लो भएको कसैले देख्दै छैनन्। तिमी हेर्दा पनि आँखामा नबिजाउने जुन जस्तै, र म निरन्तर जलिरहने सूर्य। न त उसलाई कोही हेर्न नै चाहन्छ, न त उसलाई छुने कसैको चाह नै छ। के खोलालाई आफ्नो गन्तव्य थाहा हुन्छ होला त, कि ऊ पनि लक्ष्यहीन बग्नुलाई नै आफ्नो जिन्दगी भनेर बगिरहेको छ। पहाडको काखमा बसिरहेको छु म। मलाई न त बोल्नु छ, न त चिच्याउने हिम्मत नै छ। म समुद्र जस्तै स्थिर छु, तर मनका छालहरूले कुन चाहिँ अन्धकारतिर लगेर जाँदैछन् मलाई पनि थाहा छैन। सन्ध्याको जुनमा आफ्नो हराएको छाया खोज्दैछु म।
नदी मतिर हेर्दै सोध्दैछ, त पनि थाकै छैन? पानीको स्वर जस्तै छु म, कसैको प्रश्नको उत्तर दिने शक्ति अब ममा छैन। मलाई त सधैँ बगिरहनै छ, सधैँ बगिरहनु छ। उसको यादबाट हरेक दिन तिम्रो आवाज सुन्दै निदाउने म। अब तिम्रो बोली बिर्सिएको पनि मलाई याद छैन, तर तिमीलाई सम्झिँदा तिम्रो हाँसो चाहिँ ठ्याक्कै ठ्याक्कै आँखा अगाडि आउँछ।